दर्शक महानुभावहरु नमस्कार हामी वाशिङटन डीसीबाट यहाँ बोलिरहेका छौँ यहाँहरु हेर्दै हुनुहुन्छ इलिप्टी चर्चकमा हामी बीच नेपालबाट आउनुभएको साहित्यकार र कवि यद्री ईश्वरी गौतम हामी बीच हुनुहुन्छ र उहाँ विषय उहाँ चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको रजनन्तीको शुभ अवसरमा वाशिङटन डिसी नेपालबाट आउनुहुने एकमात्र प्रतिनिधि हुनुहुन्छ उहाँसँग हामी केही भलाकुसारी गर्छौँ ईश्वरी गौतमजीलाई अमेरिकाको वाशिङटन डिसीमा हार्दिक स्वागत छ यहाँहरूलाई नमस्कार सर्वप्रथम त इन्डियन रकमले यो अवसर दिएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाली साहित्यको सेरोफेरो भनेर जुन स्थापनाको 25 वर्षको रजत महोत्सव मनाउनुको लागि एकदम खुसी साथ हामी चाहिँ म चाहिँ नेपालबाट आएको छु म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसास कोशी अञ्चल समितिको चाहिँ महासचिव भएको हुनाले र नेपालको चाहिँ महिला प्रतिनिधिको रूपमा चाहिँ म योभन्दा पहिले सन् 2014 पनि न्युयोर्कको अन्तर्राष्ट्रिय नेपाली महिला साहित्यिक सम्मेलनमा भाग लिएर फर्केको र अहिले फेरि रजत जयन्ती मनाउन चाहिँ म यहाँ आइपुगेको छु यो कार्यक्रम एकदमै राम्रो भव्य होस् सभ्य होस् भन्ने म चाहिँ हृदयदेखि नै अग्रिम शुभकामना दिन चाहन्छु दर्शक महानुभावहरू फेरि एकपल्ट हामी यहाँबाट उहाँसँग हामी अरू कुराहरू केही गर्नेछौँ यसरी तपाईँ अब कविता पनि देख्नुहुन्छ कति छापा पनि हामी देख्छौँ अनि यहाँको रचनाहरूको केही सङ्घात पुस्तक सङ्ग्रह अथवा पुस्तकहरू केही निकाल्नु भएको छ के भन्नुहुन्छ कि हाम्रा दर्शक महानुभावहरूलाई हजुर म साहित्यमा चाहिँ तपाईँको थुप्रै विधा लेख्छु तर विशेष गरी मेरो पहिलो कविता सङ्ग्रह भनेर जुन फुलको रङ भनेर चाहिँ निस्केको छ यो फुलको रङमा चाहिँ 43 वटा कविताहरू रहेको छ र यो चाहिँ यो कार्यक्रममा आउँदा म यो किताबको पनि अलिकति चाहिँ सबै साहित्यकारज्यूहरू वरिष्ठ अग्र साहित्यकारज्यूहरूलाई पनि जगाउँछु र इनेप्री रकमलाई पनि म एकप्रति चाहिँ उपहार दिन चाहन्छु हजुर धन्यवाद दिन चाहन्छु तपाईँसँग फेरि एकपल्ट हामी केही कवित्री ईश्वरी गौतमसँग केही कुरा गर्न चाहन्छु र चाहिँ अब यो अमेरिका चाहिँ मुलुक तपाईँ दोस्रो पटक आउनुभयो भने अरू देशहरू कहीँ छटपटक कार्यक्रममा सहभागी हुन जानु भएको छ केही हजुर अब नेपालभित्र चाहिँ भएको कार्यक्रममा थुप्रै सहभागी भएको छु त्यसपछि चाहिँ छिमेकी मुलुक भारतमा चाहिँ म गएको छु त्यस पछाडि भनेको चाहिँ मेरो कार्यक्रमको लागि अन्तर्राष्ट्रिय स्तर भनेको चाहिँ संयुक्त अधिराज्य अमेरिकैमा चाहिँ म न्युयोर्क र वासिङटन डिसी मेरिल्यान्ड थुप्रै स्टेटहरूमा चाहिँ म सहभागी भइसकेको छु र योचोटि पनि यस पछाडि हुने अरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कार्यक्रममा नै सहभागी हुने कोसिस गर्नेछु यसपछि फेरि एकपल्ट यहाँसँग कुरा गरौँ अब 2014 तपाईँ अमेरिका आउनुभयो त्यो बेलाको अमेरिका र अहिलेको अमेरिका तपाईँ 2 दिन अगाडि आउनु भएको छ र अमेरिकाले कति तपाईँलाई लोभ्याइरहेको छ मनी कति गरिरहेको छ के भन्नुहुन्छ हजुर अब त्यही अमेरिकाले लोभ्याउने भन्दा नि प्रविधि विज्ञान र तपाईँको विकासमा चाहिँ हेर्नलाई स्वर्ग नै हो तर यहाँको जुन एउटा व्यस्त जीवन र यहाँभित्रको एउटा प्रक्रियाभित्र यदि नबस्ने हो भने चाहिँ साह्रै लोभ गर्नुपर्ने पनि म ठान्दिनँ हेर्ने घुम्ने एउटा विश्वकाव्य यात्रा मेरो मनमा चाहिँ छ तर बसिहाल्ने भन्ने सोच चाहिँ अहिले मैले बनाइगएको चाहिँ छैन छैन दर्शकमा हुनुहुन्थ्यो उहाँहरू उहाँ हुनुहुन्थ्यो ईश्वरी गौतम र कवित्री उहाँ पुस्तक पनि यहाँले भन्नु फुलको रङ उहाँले हामी इलिप्टी चर्चकमा प्रदान गर्नुभएको छ र उहाँसँग फेरि भलाकुसारी केही गर्न चाहन्छु यसरी चाहिँ अब यो साहित्य क्षेत्रमा भयो भने अब यो लेखहरू कतिको कविता पनि लेखिरहन्छ अहिले जयन्तीको विषयमा तपाईँ आउनु भएको छ र त्यहाँ तपाईँले मूलत के छ खालि प्रतिनिधित्वको रूपमा पनि आउनु भएको छ कि अरू केही थप केही आफ्नो केही सामग्रीहरू केही ल्याउनु भएको कसैले तातै ल्याउनु भएको छ म आफ्नो व्यक्तिगत लेखनतर्फ भन्दा चाहिँ मेरो एउटा कविता सङ्ग्रह निस्केको छ त्योभन्दा बाहेक चाहिँ मेरो थुप्रै पत्र पत्रिका अनलाइन पेपरहरूमा निस्किने कविताहरू निस्किने क्रम जारी छ तर विशेषै म रजत जयन्ती समारोहमा एउटा सहभागी पनि हुनुभएको हुनाले र अर्को चाहिँ अलिकति मेरो 2-4 वटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोशी अञ्चल समितिको तर्फबाट नै एउटा शुभकामना सन्देश साथै एउटा सुझाव सन्देशको रूपमा पनि हामी नेपाली भाषा साहित्यमा धनी छौँ तर हाम्रो प्रस्तुत गर्ने माध्यम चाहिँ धनी नभएको हुनाले अब हामीले चाहिँ नेपाली भाषाका राम्रा कृतिहरूलाई पनि अङ्ग्रेजीमा अनुवाद गरेर विश्व साहित्यमा चाहिँ हामीले पनि चिनिनुपर्छ भन्ने एउटा सन्देश म दिन चाहन्छु अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो जति पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 40 वटा त्यसमा 80 वटा च्याप्टर गठनभएको छ त्यसमा चाहिँ केन्द्रदेखि च्याप्टरसँग चाहिँ ई नेटवर्किङ कम्युनिकेसन चाहिँ तुरुन्तै म्यासेज चाहिँ होस् भन्न चाहन्छु र अनि अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ थुप्रै सम्मेलनहरू भए अब एउटा राम्रो सम्मेलन चाहिँ नेपालमै होस् भन्न पनि
भन्न चाहन्छु किनभने सबैलाई भिसा प्रोभाइड हुँदैन सबैसँग पैसा हुँदैन नेपाली साहित्य समाजमा भएको हुनाले अन्तर्राष्ट्रिय स्तरमा भन्दा हाम्रो राष्ट्रिय स्तरमा नेपाली साहित्यबारे धेरै हुनुहुन्छ त्यसो हुनाले नेपाल पनि एउटा राम्रो साहित्यिक सम्मेलन होस् भन्ने चाहन्छु यस्तै सन्देश बोकेर चाहिँ म यहाँ आएको छु अवसर पाएको खण्डमा चाहिँ त्यहाँ म प्रस्तुत पनि हुने गम्भीरको गर्नेछु दक्षमान भाव यहाँ हामी गर्दै हुनुहुन्छ वासिङ डिसीबाट सञ्चालित यहाँकै लोकप्रिय पत्रिका एनिमेजरको उहाँ हुनुहुन्थ्यो कवित्री साहित्य विधामा लामो समयदेखि काम गर्नुभएको भर्खर उहाँले भन्छ उहाँलाई फेरि एकपल्ट हार्दिक गर्दै उहाँहरूसँग हामी बित्न चाहन्छौँ धन्यवाद धन्यवाद